पितृसत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो, आज देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ, तर पितृसत्तालाई यो मन परेको छैन, पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कयौँ टिप्पणीहरू आउने गरेका छन्, सम्मान्य शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन। तपाईँलाई कोसँग माया गर्नु छ, तपाईँले कोसँग विवाह गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत निर्णय हो। त्यो निर्णयको सम्मान गर्ने बाहेक अरूले त्यसमा केही पनि गर्न सक्दैन। अहिले एलजिबिटिआइक्यूसँग कम्युनिटीको कुराकानी आएको छ, उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण उदार भइसकेको छैन। कुन दुःख कुन पीडामा उहाँहरूले आफ्नो जीवन गुजारिरहनु भएको छ, उहाँहरूलाई मैले भन्दै आएको छु, तपाईँहरूको जिन्दगी तपाईँहरूको चोइस, इट्स योर चोइस, कसैको चोइस होइन। तपाईँले कसलाई माया गर्ने भन्ने कुरा यो समाजले ठेकेदार भएर भन्ने होइन, तपाईँले भन्ने हो। त्यसको अधिकारको सुनिश्चित गर्ने काम राज्यको हो, हामी तपाईँको अधिकारको सुनिश्चितताका लागि लडिरहनेछौँ, हाम्रो जिम्मेवारी हो।